चटपटे मिस भएको पनि महिनौं भइसक्यो। बाहिर गएर खाना सेफ पनि त छैन। पानी कस्तो प्रयोग हुन्छ, मसला कसरी बनिन्छ, कतिको हाइजेनिक हुन्छ हामीलाई थाहा पनि त हुँदैन। त्यसैले आजको रेसिपी छ अमिलो पिरो टक्क मिलेको घरको खाना स्पेशल सफा र हाइजेनिक होममेड चटपटे। हामी जुनै नयाँ ठाउँमा गए पनि फेमस चटपटी स्टल त हुन्छ। इन्ट्रेस्टिङ पार्ट चाहिँ हरेक ठाउँको चटपटेको टेस्ट पनि फरक हुन्छ। पिरो अमिलो टक्क परेको चटपटेको विशेषता यसमा प्रयोग हुने अमिलो पिरो र मसलाहरूको पर्फेक्ट क्वान्टिटीले हुने गर्छ। हुन त आजभोलि बजारमा चटपटे मसला सजिलैसँग पाउने गरिन्छ, तर आज भने मैले घरमै उपलब्ध सामग्रीहरूबाट चटपटे मसला बनाउने प्रयास गरेको छु। सो वेलकम टु आवर युट्युब च्यानल घरको खाना। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने घरको खाना सर्च गरी प्लिज सब्सक्राइब गरिदिनुहोस् है र नोटिफिकेसन बेल आइकन पनि थिचिदिनुहोला। इन्ग्रेडियन्ट्समा मैले लिएको छु 1 कचौरा भुजा, उसिनेको आलु र 1 प्याकेट चाउचाउ। भेजिटेबल्समा लिएको छु हाफ चप काँक्रो, एउटा हरियो खोर्सानी, फ्रेस धनिया पत्ता र एउटा काटेको प्याज। त्यसरी नै छ एउटा काटेको टमाटर र हरियो भिजाएको केराउ। त्यसरी नै लिएको छु 2टा सुकेको खोर्सानी, थोरै रातो धुलो खोर्सानी, अलिकति नुन र मरिच पाउडर। अमिलोको लागि लिएको छु कागतीको रस, लप्सीको धुलो र आमचुर पाउडर। त्यस्तै मसलाको लागि लिएको छु सौफ, तोरी, अर्ग्यानिक तोरीको तेल, बिरे नुन, थोरै हिङ, जिरा, धनिया र बेसन पाउडर। सुरुमा चटपटी मसला बनाउनको लागि मैले लिएको छु 1 ठुलो चम्चा जिरा, 1 सानो चम्चा धनिया, सानो चम्चा तोरी र यसलाई राखेर प्यानमा म भुट्दैछु। र त्यसरी नै लिएको छु ठुलो चम्चा सौफ र 2टा खोर्सानी। यसरी भुटेको मसलाले चटपटेको स्वाद बढाउन एकदमै मद्दत गर्छ। आज हामी सुक्खासँगै गिलो चटपटे पनि बनाउने तयारी गर्दैछौँ। गिलो चटपटेको लागि मैले 2 चम्चा बेसनको धुलोमा थोरै मनतातो पानी राखेर ब्याटर बनाएको छु। पकाउने भाँडामा सिधै बेसन र पानी मिसाउँदा राम्रोसँग फिटिँदैन। ब्याटर बनाएर राख्दा चाहिँ पकाउन सजिलो हुन्छ। त्यसमा मैले थोरै नुन राखेँ। बेसनमा रातो फुड कलर पनि प्रयोग गर्ने गरिन्छ। मैले चाहिँ यहाँ फुड कलरको अल्टरनेटिभमा करेन्ट चाउचाउको स्पाइसी ओइल युज गरेको छु। तपाईहरूले यसको सट्टामा रातो धुलो खोर्सानीको पनि प्रयोग गर्न सक्नुहुन्छ। सबैलाई मिसाएर ठिक्क लेदो हुन्जेल पकाउनु पर्छ। अब म अघि भुटेको मसलाहरूलाई ग्राइन्डरमा पिस्दैछु। मसलाहरूलाई ठिक्क मात्र धुलो बनाए पनि पुग्दछ। अब अमिलो पिरोको लागि भुटेको खोर्सानी, 1 चम्चा आमचुर पाउडर र 1 चम्चा लप्सीको धुलो राखेर पनि पिस्दैछु। यहाँहरूसँग अभाइलेबल तित्रीको पेस्ट वा चुक अमिलो छ भने पनि मिसाउन सक्नुहुनेछ।
अब सबै भेजिटेबल्सलाई मिक्सिङ बाउलमा राखेर म चलाउँदैछु। फाइनल मिक्सिङको लागि भुजा, चाउचाउको मसला, थोरै मरिचको धुलो र अघि ग्राइन्ड गरेर राखेको सबै मसलाहरूलाई एक एक गरी राख्दैछु। अनि हिङ र बिरे नुन पनि हाल्न नछुटाउनु होला। त्यस्तै राखे स्वाद अनुसार नुन र कागतीको रस। तोरीको तेलले सबै मसलाहरूलाई राम्रोसँग समात्छ र तोरीको तेलको खारिलो फ्लेभरले चटपटेको स्वादलाई कम्प्लिट गर्छ। सबै मसलाहरूलाई यसरी राम्रोसँग मिक्स गरेसँगै अब हाम्रो सुक्खा चटपटे रेडी भइसकेको छ। अनि सुक्खा चटपटेमा अघिको बेसनको ब्याटर मिसाएसँगै हाम्रो गिलो चटपटे पनि रेडी भयो। घरकै भान्सामा उपलब्ध मरमसलाहरू राखेर हेल्दी र सफा तरिकाले सजिलो हुने गरी बजारको जस्तै चटपटा र स्वादिलो चटपटे बनाएर खान सकिन्छ। आजको रेसिपीमा भेजिटेबल्स र चाउचाउको मिक्सर, भुटेको मसलाको तिखा र पर्फेक्ट ब्यालेन्स, बेला बेला हरियो खोर्सानी टोकिँदाको त्यो पिरोपन, भुटेको खोर्सानीको खारिलो अरोमा अनि लप्सी कागती र आमचुरको चुकिलो टेस्टले मुखे रसाउने ट्वाक्क जिब्रो पड्काउँदै खान मिल्ने चटपटे बनेको छ। यो रेसिपीमा भुटेको चना, केरो, बदाम र मनपर्ने भुजिया पापड पनि एड गर्न सकिन्छ र यसरी नै घरमै बसेर सफा र हाइजेनिक चटपटे बनाएर खानुहोला र खुवाउनुहोला। र रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा पनि सेयर गर्नुहोस् है। हामीलाई सपोर्ट गर्न प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ। कुक विथ गुड भाइब्स।